नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गरिन्छौँ सत्ता गठबन्धनको बारेमा। सरकार सञ्चालनको न्यूनतम साझा कार्यक्रम सार्वजनिक भएको छ। करिब महिना दिन लागेको छ यो न्यूनतम साझा कार्यक्रम सार्वजनिक हुनको लागि। मानिसहरूले प्रश्न गरेका छन्, सरकार र गठबन्धन स्लो मोसनमा चलिरहेको छ भनेर। समय संवेदनशील छ, डेलिभरी दिनुपर्ने महत्त्वपूर्ण चुनौतीपूर्ण घडी रहेको छ। यस्तोमा गठबन्धन किन सुस्त भइरहेको छ? मन्त्री परिषद विस्तार गर्नको लागि भइरहेको विलम्बको मूल कारण के हो? यो प्रश्न चोटिलो ढङ्गले उठेको छ। अब न्यूनतम साझा कार्यक्रम सार्वजनिक भइसकेपछि मन्त्री परिषद विस्तार गर्नको लागि बाटो खोल्ने हो त? यो प्रश्न छ र न्यूनतम साझा कार्यक्रमका केही कन्टेन्टहरूको बारेमा पनि प्रश्नहरू गर्न थालिएको छ। खास गरी वैदेशिक सम्बन्धको सन्दर्भमा यो अलिकति उग्र क्रान्तिकारी प्रकृतिको देखियो भनेर यसबारेमा टिप्पणी गर्न थालिएको छ। चुनाव गराउन भनेर आएको सरकारले यति लामो लमतन्ने न्यूनतम साझा कार्यक्रम किन तयार पार्यो भनेर पनि प्रश्न गरिएको छ। आजको अङ्कमा चाहिँ हामी गठबन्धन र मन्त्री परिषद विस्तारमा परेको गाँठोको बारेमा चर्चा गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता हुनुहुन्छ देव गुरुङ र न्यूनतम साझा कार्यक्रम तयार पार्नको लागि त्यो कार्यदलमा बसेर काम गरेको व्यक्तित्व पनि हुनुहुन्छ। तपाईँलाई स्वागत छ। निकै मेहनत गर्नुभयो तपाईँहरू त्यो साझा कार्यक्रम ल्याउनको लागि। 14-15 पेजको महिना दिन चाहिँ किन लाग्यो तपाईँलाई त्यति लेख्नको लागि? होइन, यो महिना दिनै लाग्ने भन्ने त होइन। यसको लागि त आखिरमा टाइम फ्रेमको कुरा हो। कति हामी नियमित रूपले बसेर छलफल गर्न सकिन्छ भनेर चाहिँ त्यसमा भर पर्ने कुरा हो। बसाएकै हिसाबले त मलाई लाग्छ 5-6 पटकको अन्तरालमा चाहिँ यो सकिएको हो हैन। त्यस कारणले खालि बसाएको हिसाबले चाहिँ बीचबीचमा कसैलाई कुनै टाइम नमिल्ने, कसैलाई कुनै टाइम नमिल्ने, त्यसले गर्दाखेरि बीचबीचमा अलिकति ग्याप भएको अवस्था हो। निरन्तर रूपले बस्दाखेरि त 5-6 पटक 6-7 पटकको बसाइमा चाहिँ यो टुङ्गिने विषय हो र टुङ्गिएको हो। यो अलिक बढी नै विलम्ब हो भन्ने लागेको छ कि तपाईँहरूलाई? अब यो पहिलो कुरा त यो गठन नै विलम्ब भएको अवस्था हो। गठनै धेरै पछाडि भएको अवस्था हो। गठन भएदेखिको टाइम अनुसार हामीले करिबन ढिलोमा 1 हप्ताभित्र सक्ने प्लानै हो, सक्ने कुरा नै हो। तर अरू विभिन्न समयको अभावको कारणले कहिले के भएको कारणले गर्दाखेरि चाहिँ अरू थप 1 हप्ता जति लम्बिएको अवस्था हो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ त्यति धेरै महिना दिने टाइम दिएको भन्ने जस्तो चाहिँ लाग्दैन चाहिँ। यो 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 न्यूनतम साझा कार्यक्रम तयार गर्नको लागि तपाईँहरूले लिएको एउटा समय छ। तपाईँहरू र नेताहरूले कुरेको चाहिँ नि माधव नेपालको पक्षको कुरा के हुन्छ? उनीहरू सरकारमा आउने छन् कि आउने छैनन् भन्ने कुरा कुर्दाखेरि यतापट्टि ढिला भएको हो। अब यो न्यूनतम साझा नीति कार्यक्रम तय गर्ने विषयमा चाहिँ त उहाँहरूको पनि सहभागिता हो र अर्को कुरा एक हदसम्म उहाँहरूको प्रतीक्षा गरेको पनि हो हैन। उहाँहरू कुन ढङ्गले अगाडि बढ्नुहुन्छ भन्ने विषयको प्रतीक्षा पनि हो। प्रतीक्षाको पाटो न्यूनतम साझा नीति कार्यक्रम बनाउनेतर्फ भन्दा पनि चाहिँ सरकारमा सहभागी हुने विषयतर्फ नै बढी केन्द्रित रहेको विषय हो। सरकारमा सहभागिता रहने अवस्थामा न्यूनतम साझा नीति कार्यक्रममा पनि स्वतः सहभागी हुने कुरा हुन्छ। त्यसकारणले न्यूनतम साझा नीति कार्यक्रममा सहभागिता के हो भन्ने विषयमा पनि कुराकानी भएकै हो। त्यसमा मतलब प्रायःसो मिटिङहरूमा उहाँहरू एटेन्ड भएकै हो, सहभागी भएकै हो र यो तयार गर्ने क्रममा उहाँहरूको पनि लगभग पूर्णतः सहमतिकै आधारमा यो तयार भएको हो। अब यो न्यूनतम साझा कार्यक्रम सार्वजनिक हो। यसपछि मन्त्री परिषद विस्तार गर्नको लागि तपाईँहरूलाई ढोका खुल्यो, बाटो खुल्यो? अब होइन, मन्त्री परिषद विस्तार गर्नलाई न्यूनतम साझा नीति कार्यक्रमले नै अड्किएको भन्ने त होइन हैन। र मुख्य रूपमा दलहरूको बीचमा अब ओलीले चालेको प्रतिगमनको कदमको विरुद्धमा जुन 5 दलीय गठबन्धन चाहिँ को प्रक्रियाबाट अगाडि बढेको थियो अथवा वाम लोकतान्त्रिक गठबन्धनको प्रक्रियाबाट अगाडि बढेको थियो
र त्यो प्रक्रियामा सहभागी भएका दलहरू सबैलाई सहमति गरेरै अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। त त्यसमा अब अरूको त खासै प्रब्लम रहेन, खास गरी माधवजीहरूको सन्दर्भमा के हुने भन्ने प्रश्न चाहिँ प्रतीक्षाकै विषय छ। त्यसकारणले त्यो प्रतीक्षाकै विषय भएको हुनाले थोरै विलम्ब भएको अवस्था भने निश्चित रूपले हो। अहिले पनि तपाईँहरूले माधव नेपालहरूलाई कुर्दाखेरि मन्त्री परिषद विस्तार हुन नसक्या हो त्यसबेदेखि? त्यो त स्वाभाविक ढङ्गले मतलब सहभागी घटकहरूको बिचमा आपसी रूपमा सबैको सहमतिले अगाडि बढ्नुपर्ने भए हुनाले चाहिँ उहाँहरूको सहमति बिना नै अगाडि बढ्ने कुरा त युक्तिसङ्गत हुँदैन चाहिँ। तर माधव नेपालहरूलाई तपाईँहरूले सरकारमा ल्याउनको लागि कोसिस गर्नु भनेको मतलब चाहिँ नेकपा एमाले विभाजन गर्नको लागि भूमिका खेलेको अर्थ आउँछ नि? अब यो त उहाँहरूको विचारको कुरा हो, लाइनको कुरा हो। सङ्गठन रूपले कसरी जानुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा उहाँहरूले स्वयंले निर्णय गर्ने विषय हो, हामीले भन्ने विषय होइन। हामीले विचारको आधारमा हेर्ने कुरा हो, लाइनको आधारमा हेर्ने कुरा हो। विचार र लाइनको आधारमा माधव नेपालजीहरू सुरुदेखि नै चाहिँ पहिलो संसद भङ्ग गरेदेखि नै लगातार रूपले चाहिँ प्रतिगमनको विरुद्धमा लागिरहनु भएको चाहिँ छ होइन। सर्वोच्च अदालतको निर्णयदेखि लिएर प्रक्रियादेखि लिएर सबै प्रक्रियामा उहाँहरू सहभागी भएर लागिरहनु भएको अवस्था छ। त्यसैले हामीले त हेर्ने कुरा विचारमै हेर्ने कुरा हो, लाइनमै हेर्ने कुरा हो। तपाईँहरूले सङ्गठन रूपले के हुन्छ भन्ने कुरा त उहाँहरूको कुरा पर्यो। तपाईँहरूले हेर्दाखेरि चाहिँ विचारको हिसाबले हेर्दाखेरि माधव नेपालहरू केपी ओलीसँग मिल्ने देखिराख्नु भएको छैन? अब विचारको तहमा हेर्दाखेरि एउटा प्रतिगमनको पक्षमा छ, एउटा अग्रगमनको पक्षमा छ। अग्रगमन र प्रतिगमनका पक्षधरहरूको बिचमा एउटै संस्थामा अथवा एउटै सङ्गठनमा कति सम्भव हुन्छ हुँदैन त्यो उहाँहरूले विचार गर्ने विषय पर्यो। जुन दिन माधव नेपालले सरकारमा पाइला हाल्नुहुन्छ त्यो दिन नेकपा एमाले विभाजन भएको औपचारिक घोषणा पनि हुन्छ नि होइन? त्यसो गर्दाखेरि दलीय हिसाबले तपाईँहरू अलिकति स्वार्थी भएर एमाले फुट्दै हुन्थ्यो, हामीलाई भोलि भोटको राजनीति गर्नको लागि मद्दत पुग्दो थियो भनेर तपाईँहरू पनि काङ्ग्रेसले पनि यो षड्यन्त्र गरिराखेको छ भन्ने कुरा त चर्चा छ। यो कसैले कसैको सन्दर्भमा षड्यन्त्र गर्नुपर्ने विषय नै होइन र त्यसरी गर्ने कुरो पनि आउँदैन चाहिँ। र हरेक दलहरू आफ्नो आफ्नो बारेमा निर्णय गर्ने स्वतन्त्रता छ, सार्वभौम अधिकार सम्पन्न छ आफ्नो दलको सन्दर्भमा चाहिँ। त्यसकारणले दलको सन्दर्भमा सम्बन्धित दलहरूमै निहित रहने विषय हो। अर्को दलले चाहिँ तपाईँको प्रभावित पार्ने या चाहिँ अरू ढङ्गले सोच्ने भन्ने कुरा हुँदैन। त्यसकारणले गर्दाखेरि अरू दलहरूलाई यो विषयमा बुझ्नु चाहिँ सायद त्यति उपयुक्त हुन्छ जस्तो लाग्दैन। मुख्यतः उहाँहरूमै निर्भर रहने विषय हो। उहाँहरू कसरी जानुहुन्छ, के गर्नुहुन्छ उहाँहरूमा निर्भर रहने विषय हो। हामीले हेर्ने कुरा चाहिँ अरू दलहरूले आशा र अपेक्षा गर्ने कुरा के हो त भन्दाखेरि आइडियोलोजिकल बेसिसमा विचारधाराको आधारमा लाइनको आधारमा हेर्ने कुरा हो। कुन विचार लिन्छ र कुन विचार लिँदैन भनेर हेर्ने कुरा हो। मैले अघि नै भने कि ओलीजीले प्रतिगमनको बाटो लिनुभयो, माधवजीले अग्रगमनको बाटो लिनुभयो। बाटोको हिसाबले पूर्व पश्चिम फर्किएको अवस्था देखिन्छ। पूर्व पश्चिम फर्किएको अवस्थाको कारणले गर्दाखेरि सङ्गठनले के हुन्छ भन्ने कुरा उहाँहरूको कुरा हो। अब सङ्गठनले अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ अब डिफ्याक्टो र डिजुरे भनेर भनिन्छ। डिफ्याक्टोको हिसाबले उहाँहरू अलग थलग प्रकारकै पोजिसनमा देखिन्छ। अब डिजुरेको हिसाबले निर्वाचन आयोगमा दल दर्ता भएको अवस्थाको हिसाबले एउटै नामको रूपमा एउटै दलको रूपमा रहेको अवस्था छ। त्यसकारणले गर्दाखेरि विधिको हिसाबले एकै ठाउँमा छ, यानि विधि विधानको हिसाबले, विचारधाराको हिसाबले, लाइनको हिसाबले उहाँहरू फरक ठाउँमा देखिन्छ। र त्यसकारणले यो बिचमा विधि र लाइनको बिचको जो कन्ट्राडिक्सन हो, अन्तर्विरोध हो, यो अन्तर्विरोधलाई कसरी हल गर्नुहुन्छ भन्ने कुरा उहाँहरूमै निर्भर रहने विषय हो। माधव नेपालहरूले सरकारलाई साथ दिनुभयो, सरकारमा प्रवेश गर्नुभयो भने एउटा स्थिति हुन्छ। एकछिन मानौँ प्रतिगमन सच्याउने कुरा थियो, हामीले मद्दत गऱ्यौँ, भइहाल्यो, संविधान पनि संसद पनि ट्र्याकमा आयो। अब हामी पार्टी जोगाउनेतर्फ लाग्छौँ भनेर उहाँहरू हिँड्नुभयो भने यो गठबन्धनलाई के असर पर्छ? होइन, अब यो गठबन्धनलाई मलाई लाग्छ अब कति प्रभावित हुन्छ हुँदैन अब हेर्ने कुरा हो। मलाई लाग्छ त्यति धेरै मतलब अब विचारको हिसाबले यो अग्रगमनको यात्रामा लागिरहेका घटकहरूको बिचमा प्लस माइनस हुँदाखेरि तलमाथि पर्दाखेरि स्वाभाविक ढङ्गले वैचारिक आन्दोलनको हिसाबले त केही न केही प्रभावित पार्न सक्छ।
तर अब विधिको हिसाबले चाहिँ मलाई लाग्छ त्यति धेरै प्रभाव पर्ने खालको विषय हुन्छ जस्तो लाग्दैन। पार्टी जोगाउन भनेर उहाँहरू हिँड्नुभयो भनेदेखि चाहिँ अर्ली इलेक्सनको ढोका खुल्छ। अब विधि र नीतिको कुरा हुन्छ। मैले भने नीतिको हिसाबले थोरै थोरै प्रब्लम पर्ने अथवा घटकहरूमा प्लस माइनस हुँदाखेरि थोरै थोरै प्रभाव पर्ने कुरा त स्वाभाविकै भयो हैन। तर विधिको हिसाबले भन्नुपर्दाखेरि मलाई लाग्छ त्यति प्रभाव पर्ने विषय हुँदैन भन्ने लाग्छ। गठबन्धनको एउटा शक्तिले छाडेर गयो भनेदेखि चाहिँ नि त्यसपछि सरकार त सङ्कटमा पर्छ नि त। अङ्कगणितको हिसाबले पनि सङ्कटमा पर्छ। विधेयकहरू पारित गरेदेखि लिएर थुप्रै कुराहरूमा संवैधानिक रूपमा पनि च्यालेन्ज हुन्छ। त्यति बेला प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने बाध्यतामा पुग्नुहुन्छ भने मतलब चाहिँ नि 16-17 महिनापछि होइन, त्योभन्दा 6-7 महिना अगाडि नै निर्वाचनको ढोका खुल्छ भन्ने विश्लेषण कति सत्य हो? अब हेरौँ परिस्थिति कसरी जान्छ भन्ने कुरा हेर्ने कुरा भयो। पहिलो कुरा उहाँहरूको पोजिसनको बारेमा फाइनल हुन दिउँ होइन। हामीलाई आशा छ विचारको हिसाबले उहाँहरू अग्रगामीकै पक्षमा रहनुहुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। एउटा त्यो। दोस्रो कुरा उहाँहरूले के निर्णय गर्नुहुन्छ त्यसपछिको स्थितिमा समीक्षा गर्ने विषय हो, मूल्याङ्कन गर्ने विषय हो भन्ने लाग्छ। अब अर्ली इलेक्सनको सवालमा चाहिँ तपाईँको के हो त भन्दाखेरि 76-5 को सरकारले 76-6 अनुसारको विश्वासको मत लिँदाखेरि विश्वासको मत प्राप्त हुन सकेन भने 76-7 आकर्षित हुने हो होइन। 76-7 अनुसार चाहिँ अर्ली इलेक्सनमा जाने कुरा हो। तर अब अहिले 76-5 को सरकारले 76-6 को मापदण्ड पुरा गरिसकेको छ अथवा विश्वासको मत प्राप्त भइसकेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ 76-6 को चाहिँ विश्वासको मत प्राप्त भइसकेको हुनाले तुरुन्तै चाहिँ 76-7 चाहिँ आकर्षित हुने देखिँदैन चाहिँ। भनेपछि अर्ली इलेक्सनको ढोका खुल्दैन अहिले त भन्ने लाग्छ। अहिलेकै स्थितिमा अर्ली इलेक्सनको ढोका खुल्ने देखिँदैन। मन्त्री परिषद विस्तारमा विलम्ब हुनुमा नेकपा माओवादी केन्द्र कति दोषी हो? अब यसमा अरू दलहरूको सन्दर्भमा यो ढिलासुस्ती हुनुमा अरू दलहरू त्यति आकर्षित भएको देखिँदैन। किन त भन्दाखेरि काङ्ग्रेस र माओवादीको सन्दर्भमा सुरुदेखि नै तयारीको अवस्थामा हो र अब जसपाको सन्दर्भमा थोरै विलम्ब भएको हो। उहाँहरूको वैधानिक कोर्स पुरा गर्नका लागि निर्वाचन आयोगमा मुद्दा परिरहेको अवस्था, बहस चलिरहेको अवस्था भए हुनाले चाहिँ त्यसले थोरै विलम्ब भएको अवस्था हो। अहिले त त्यो पनि समस्या हल भइसकेको छ। त्यसले गर्दाखेरि उहाँहरूको पनि अब विलम्ब गर्नुपर्ने जरुरीको विषय देखिँदैन। अब राजम्मको सन्दर्भमा उहाँहरू सरकारमा सहभागी नहुने भनेर चाहिँ सुरुदेखि नै भनिरहनु भएको छ। फ्लोरबाट सपोर्ट गर्ने, गठबन्धनमा रहने तर सरकारमा नरहने भनेर भनिरहनु भएको छ। त्यसकारणले उहाँहरूको पनि समस्याको विषय रहेन। त्यसकारणले अहिले पछिल्लो समयमा आइपुग्दाखेरि चाहिँ अरू 4वटा घटकहरूको समस्याको विषय देखिँदैन। तर तपाईँहरूकोमा चाहिँ मन्त्री बन्नको लागि जुन नेताहरूको बिचमा रस्साकसी चलेको छ, बाहिर सार्वजनिक अभिव्यक्ति पनि आयो, मन्त्री नपाए आत्महत्या गर्छु भन्ने, यी चिजले चाहिँ नि अत्यन्त प्रचण्ड दबावमै प्रचण्ड हुनुहुन्छ। माओवादीभित्र मन्त्री हुनेहरूको आकाङ्क्षीको सङ्ख्या निकै ठुलो छ, त्यसलाई म्यानेज गर्नको लागि कठिन भइरहेको छ भन्ने र जुन सार्वजनिक चर्चा भइरहेको छ त्यो हेर्दाखेरि त माओवादीको कारणले मन्त्री परिषद विस्तारमा विलम्ब भयो भन्ने पनि सकियो नि होइन। यथार्थता त्यो होइन चाहिँ। अब प्रचार जेसुकै भएको भए तापनि रियालिटीमा चाहिँ त्यस्तो यथार्थता होइन चाहिँ, त्यस्तो देखिँदैन चाहिँ। त्यस कारणले जुन दिन चाहिँ माओवादी पार्टीको तर्फबाट मन्त्री परिषदमा सहभागी हुनका लागि जति सङ्ख्या, जति जुन मन्त्रालय, जति सिट चाहिँ मतलब प्रधानमन्त्रीज्यूले चाहिँ मतलब तय गर्नुहुन्छ, माग्नुहुन्छ, त्यो दिन चाहिँ माओवादीको तर्फबाट अलरेडी तयार हुन्छ। त्यसमा कुनै प्रब्लमको विषय होइन। होला कोही व्यक्तिहरूले कहीँ प्रेसर गरेको हुनसक्छ, इच्छा आकाङ्क्षा राखेको हुनसक्छ, अध्यक्षलाई केही कुराहरू भनेको हुनसक्छ, त्यो अलग कुरा हो। तर चाहिँ यो प्रक्रियाकै रूपमा डेभलप हुने खालको अवस्थाको स्थिति चाहिँ होइन। भनेपछि जुनसुकै दिन पनि सङ्ख्याको निर्धारण हुने बित्तिकै मन्त्रीको सङ्ख्या दिनको लागि, सदस्य दिनको लागि माओवादी तयार छ। त्यसमा कुनै प्रब्लम छैन। तपाईँहरूको कारणले समस्या होइन? त्यो चाहिँ हाम्रो कारणले यो समस्या अड्किएको विषय होइन। त्यसो भएदेखि आउँ न्यूनतम साझा कार्यक्रममा। त्यो न्यूनतम साझा कार्यक्रममा चाहिँ बाहिर चर्चा हिजै साँझदेखि के चर्चा चल्यो भने एजेन्डा माओवादीको काङ्ग्रेसले कार्यान्वयन गर्ने भयो भनेर
तपाईँहरूले एजेन्डामा चाहिँ आफ्नो प्रभुत्व कायम गर्नुभयो त्यसमा? होइन, यो साझा सहमति खोज्ने कुरा हो, कसैको प्रभुत्वको विषय होइन भन्ने लाग्छ। किन त भन्दाखेरि यो वाम लोकतान्त्रिक गठबन्धन हो। वाम लोकतान्त्रिक गठबन्धन भन्नुको तात्पर्य वामपन्थी शक्ति पनि छ, लोकतन्त्रवादी शक्ति पनि छ। दुईटै शक्ति मिलेर चाहिँ, दुवै प्रकारका चिन्तन सोचहरू मिलेर चाहिँ न्यूनतम साझा सहमति खोज्ने कुरा हो। न्यूनतम साझा सहमति खोज्दाखेरि गिभ एन्ड टेकको आधारमा नै बटम लाइनहरू खोज्ने कुरा हो। हाम्रो बटम लाइन भनेको के हो त भन्दाखेरि यो संविधान ड्राफ्ट गर्दाखेरि नि साझा सहमतिको रूपमा, सम्झौताको रूपमा ड्राफ्ट भएको डकुमेन्ट भएको हुनाले चाहिँ त्यही डकुमेन्टमा आधारित भएर नै न्यूनतम साझा कार्यक्रम तय हुने कुरा हो। त्यसो भएको हुनाले चाहिँ मलाई लाग्छ यसमा कुनै पार्टीको डोमिनेसन या कुनै पार्टीले चाहिँ अर्को ढङ्गले चाहिँ अर्को पोजिसन भन्ने कुरा चाहिँ होइन। सबैको आपसी रूपमा सहमतिको आधारमा तय भएको कुरा हो। नेपाली काङ्ग्रेसदेखि लिएर मैले अघि नै निवेदन गरेँ, माधवजीहरूका साथीहरू समेत पनि चाहिँ सहभागितामा र चित्रबहादुर केसीजीको नेतृत्वमा रहेको राजमोको सन्दर्भमा पनि उहाँहरू यद्यपि कार्यदलमा त उहाँहरू रहनु भएन, तर चाहिँ हाम्रो परामर्शको हिसाबले उहाँहरूसँगको परामर्शमा पनि उहाँहरूले पनि फुल सपोर्ट गर्नुभएको अवस्था हो। पाँचै घटकले चाहिँ प्रत्यक्ष या परोक्ष रूपमा सबैले चाहिँ फुल रूपमा सपोर्ट गर्नुभएको अवस्था हो। त्यो साझा कार्यक्रममा एउटा वाक्य तपाईँहरूले राख्नु भएको रहेछ, संसदमा पेश भएका विधेयकहरू पास गरिनेछन् भनेर। दुईवटा कुरा चाहिँ उल्लेख गर्नु भएको छैन, बिआरआई र एमसिसीको बारेमा। दर्ताकै हिसाबले त एमसिसी पनि दर्ता छ, यसलाई घुमाउरो पाराले अब हामी अगाडि लैजान्छौँ भने हो होइन। अब पहिलो कुरा त अब यो बिआरआईको सन्दर्भमा त संसदमा एजेन्डाकै रूपमा नरहेको विषय पर्यो। त्यसो भएको हुनाले त्यो चर्चा हुने विषय नै रहेन। एमसिसीको सन्दर्भमा चाहिँ यो अब दलहरूको बिचमा एमसिसी प्रति हेर्ने दृष्टिकोणमा फरक फरक खालका धारणाहरू रहेका चाहिँ छन् होइन। त्यसले गर्दाखेरि साझा न्यूनतम कार्यक्रम भनेको साझा सहमतिमा खोज्ने कुरा हेर्ने कुरा हो होइन। फरक फरक मत रहेको, फरक फरक धारणा रहेको विषयमा सायद साझा सहमति हुन कठिन हुन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ एमसिसीको विषय मलाई लाग्छ यो कार्यसूचीमा प्रवेश भएन चाहिँ होइन, कार्यदलको कार्यसूचीमा प्रवेश भएन। किन त भन्दाखेरि यसमा फरक फरक खालका धारणाहरू रहँदै आइरहेको कुरा सबैलाई जानकारी भएकै विषय हो। नेकपा माओवादीकै सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ त पहिलेदेखि नै एउटा धारणा बनाएर आइरहेको अवस्था हो कि नेकपा भएकै बेलादेखि चाहिँ झलनाथको चाहिँ नेतृत्वमा बनेको कार्यदलले गरेको सिफारिसको आधारमा 16 बुँदे जो सिफारिस गरेको थियो र त्यो 16 बुँदे सिफारिसमा मुख्यतः राष्ट्रिय हित प्रतिकूलका प्रावधानहरू छन् र ती प्रावधानहरूलाई करेक्सन गर्न सकियो, सच्याउन सकियो, संशोधन भयो भने मात्रै यो अगाडि बढ्न सकिन्छ। संशोधनको लागि सरकारले पहल गरेर चाहिँ सम्बन्धित पक्ष चाहिँ संशोधन गर्न तयारी भयो भने अगाडि बढ्ने कुरा हो। संशोधन हुन सकेन भने एजिटिज रूपमा अगाडि बढ्न सक्ने अवस्था छैन भनेर चाहिँ त्यही बेलामा कार्यदलले जो सुझाव दिएको थियो त्यही कार्यदललाई तात्कालीन नेकपाले चाहिँ आम रूपमा सहमतिमै त्यसलाई ओनरसिप लिएको कुरा हो। त्यसकारणले त्यही मान्यता यथावत रूपमा रहिरहेको अवस्था भएको हुनाले चाहिँ अहिले यथास्थितिमा त्यसलाई एक्सेप्ट गर्न सक्ने विषय थिएन चाहिँ। त्यसकारणले गर्दाखेरि त्यसैदेखि यो न्यूनतम साझा कार्यक्रमलाई एमसिसीले कुनै पनि ढङ्गले सम्बोधन गरेको छैन। यो विषय यो न्यूनतम साझा कार्यक्रमकै शीर्षकमा छलफलको क्रममा एमसिसीको एजेन्डा नै उठेको छैन। त्यहाँनिर एउटा वाक्य तपाईँहरूले लेख्नु भएको छ नि, संसदमा दर्ता भएका विधेयकहरू भनेर। त्यसले त एमसिसीलाई पनि छोयो नि त। अब विधेयकहरू चाहिँ तपाईँको निश्चित रूपले हो, कुनै पनि विधेयकहरू आपसी सहमतिकै आधारमा अगाडि बढ्ने कुरा हो। त्यसमा पनि सरकारमा रहेका संलग्न रहेका घटकहरूको बिचमा त सहमतिको विकल्प छैन। त्यसले सहमतिले अगाडि बढ्ने कुरा हो। सहमत हुन सकेका विषयहरूमा अगाडि बढ्ने कुरा हो। सहमत हुन नसकेका विषयहरूको सन्दर्भमा अगाडि बढ्न सक्ने कुरो भएन। त्यसैदेखि त्यो त नीतिगत रूपले एजेन्डा वाइज रूपले चाहिँ मतलब एजेन्डा वाइज शीर्षकको रूपमा छलफल भएको विषय होइन। नीतिगत रूपले एउटा ओरिएन्टेसनको रूपमा सहमतिको आधारमा मात्रै विधेयकहरू अगाडि बढाउने भन्ने कुरा हो। त्यसैदेखि यो करिब 1.5 वर्षको तपाईँहरूको गठबन्धन र सरकारको जुन अवधि छ संसदको भनौँ, यो अवधिमा एमसिसी संसदबाट पास हुँदैन अथवा यो विषय अगाडि बढ्दैन, यो कुरा यसरी बुझौँ। अब यो विषयको बारेमा त्यही मैले अघि नै निवेदन गरेँ कि
यो विषयमा जो असमान शर्तहरू चाहिँ छन् ती असमान शर्तहरूको बारेमा अमेरिका संशोधन गर्न तयारी भयो अथवा एमसीसी कम्पनी संशोधन गर्न तयारी भयो। नेपालले आशा अपेक्षा राखे अनुसारका शर्तहरू चाहिँ संशोधन गर्न तयारी भयो र त्यस प्रकारका आर्थिक परियोजनाहरू चाहिँ अरू मुलुकहरूसँग पनि थुप्रै गरेका चाहिँ छन् हैन। जस्तो स्वयं अमेरिकासँग युएसएड सम्बन्धी सम्झौताहरू गरेका चाहिँ छन्, ब्रिटेनसँग डिएफआइडीसँग सम्बन्धी सम्झौता गरेको छ, जर्मनसँग जेटीजेडको सम्झौता गरेको छ, जापानसँग जाइकाको सम्झौता गरेको छ, स्विजरल्यान्डसँग एसडीसी सम्बन्धी सम्झौता गरेको छ। ती अरू आर्थिक सम्झौताहरूको मापदण्ड चाहिँ पनि एउटा स्ट्यान्डर्डको मापदण्ड छ र त्यो मापदण्ड अनुसार चाहिँ यो जान तयारी भयो भने चाहिँ हैन यसलाई अगाडि बढाउन सक्ने कुरा हुन सक्ने कुरा भयो। तर अब यहाँ चाहिँ भन्दाखेरि आर्थिक सम्झौताको रूपमा आवरण आर्थिक सम्झौताको रूपमा, तर अन्तर्यमा कसरी आयो त भन्दाखेरि चाहिँ तपाईको चाहिँ के अरे अमेरिकाको एमसीसी कम्पनीको कानुन लागू हुने नेपालमा, नेपालको कानुन लागू नहुने, नेपालको संविधान पनि लागू नहुने, नेपालको कानुन पनि लागू नहुने हैन। र अब राज्यको चाहिँ शासनको हिसाबले डेभलपमेन्ट सम्बन्धी प्रशासनको हिसाबले पनि तपाईको सरकारभन्दा अलग ढङ्गले चाहिँ एमसीए एकाउन्ट गठन गरेर एमसीसी कानुन अनुसारको अमेरिकी एमसीसी कानुन अनुसारको चाहिँ छुट्टै ढङ्गले एमसीए एकाउन्ट गठन गरेर त्यसले चाहिँ सञ्चालन गर्ने खालको भएपछि त सार्वभौम अधिकार नै खण्डित हुने प्रकारको हुन पुग्यो यो चाहिँ त हैन। नेपालको संविधान अनुसारको सार्वभौम अधिकार खण्डित हुन पुग्यो। त्यस कारणले गर्दाखेरि पनि राष्ट्रिय हित प्रतिकूल छ यो चाहिँ सम्झौता, अरू सम्झौता जस्तो छैन, अरू आर्थिक सम्झौता जस्तो छैन। दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि यो चाहिँ तपाईको इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको अङ्ग हो भनेर चाहिँ पछिल्लो समयमा सम्झौता भइसकेपछि 2019 देखि चाहिँ 2017 मा यो सम्झौता भयो। तर 2019 देखि चाहिँ अमेरिकाले के भन्दै आयो त भन्दाखेरि यो सम्झौता चाहिँ तपाईको यो एमसीसी चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको पार्ट हो भनेर भन्दै आइरहेको अवस्था छ। अब इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको पार्ट भन्ने बित्तिकै इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप के हो त भन्दाखेरि त्यसको बारेमा यो चाहिँ तपाईको राजनीतिक, आर्थिक र सैन्य गठबन्धन सम्बन्धी विषयको रूपमा चाहिँ लिँदै आइरहेको चाहिँ छ। खास गरी हिन्द प्रशान्त महासागरीय क्षेत्रका चीनको सीमावर्ती क्षेत्रका मुलुकहरूको बिचमा 1500वटा मुलुकहरूको बिचको चाहिँ गठबन्धनको रूपमा चाहिँ अमेरिकी गठबन्धनको रूपमा चाहिँ यो सुरुवात गर्न खोजेको देखिन्छ। अब भनेपछि त यो त अर्को शब्दमा यो सैन्य गठबन्धनको रूपमा अभ्यास गर्न खोजेको देखिन्छ र त्यसैको लागि त्यसको मातहतमा थुप्रै सैन्य क्याम्पहरू खडा गर्ने, सैन्य शक्तिहरू परिचालन गर्ने आदि आदि गरिरहेको अवस्था छ। त्यसकारणले यो सैन्य गठबन्धन हो भन्ने कुरा पनि प्रश्न छ। अब सैन्य गठबन्धनको पार्ट भएको अवस्थाको अङ्गलाई चाहिँ हामीले कसरी एक्सेप्ट गर्न सक्छौँ त भन्दाखेरि त नेपालको संविधानले असंलग्न परराष्ट्रनीति, पञ्चशीलको सिद्धान्त आदि कुराहरूलाई अङ्गीकार गरिरहेको चाहिँ छ। अन्तर्राष्ट्रिय मामलाहरूमा शान्तिपूर्ण रूपले हल गर्नुपर्छ भन्ने पक्षमा छ। सैन्य अभ्यास, युद्धको प्रतिस्पर्धाको दिशातर्फ नेपालको परराष्ट्र नीतिले दिँदैन, नेपालको संविधानले दिँदैन थियो। त्यस कारणले संविधानसँग त्यहाँ पनि बाजिएको चाहिँ छ, परराष्ट्र नीतिको हिसाबले पनि बाजिएको चाहिँ छ। तेस्रो कुरा के छ भन्दाखेरि त्यो सम्झौतामा चाहिँ यो सदनबाट सदनमा पेश गरेर कुनै पनि प्रकारको कानुन बनाइने छैन भनेर लेखेको चाहिँ छ। त्यसको सम्झौताको एउटा प्रावधान त्यो छ। त्यो प्रावधान अनुसार सदनमा पेश गर्न मिल्दैन चाहिँ हैन। त्यो प्रावधान अनुसार सदनमा पेश गर्न मिल्दैन। सदनमा पेश गर्नका लागि चाहिँ तपाईको एउटा त सम्झौतामा उल्लेख हुनुपर्छ, सम्झौताले रिजेक्ट गर्यो सदनमा पेश गर्ने कुरालाई चाहिँ। अर्को कुरा या त शान्ति र मैत्री सम्बन्धी सम्झौता हुनु पर्यो, सदनमा पेश हुन्छ, या त सीमाना सम्बन्धी सम्झौता सदनमा पेश हुन्छ, या त प्राकृतिक स्रोत साधन सम्बन्धी सम्झौता सदनमा पेश हुन्छ, या त स्ट्राटेजिक इस्युहरूमा सदनमा पेश हुन्छ। यी 3-4वटा इस्यु बाहेक चाहिँ सदनमा पेश हुँदैन। अब भन्दाखेरि आर्थिक इस्यु भनेर भन्ने आर्थिक इस्यु त सदनमा पेश गरेको छैन अहिलेसम्म त चाहिँ। थुप्रै मुलुकहरूसँग 20औँवटा 30औँवटा सम्झौताहरू गरेका चाहिँ छन् आर्थिक सम्झौताहरू। कुनै पनि सम्झौता सदनमा पेश भएको छैन। यो चाहिँ सदनमा पेश गर्नुपर्ने जरुरी किन त चाहिँ हैन। जबकि सम्झौतामा उल्लेख गरेको छ सदनमा पेश गरिने छैन, कानुन बनाइने छैन भनेर चाहिँ सम्झौतामा उल्लेख गरेको छ। एकातर्फ सम्झौतामा त्यो उल्लेख गर्ने, अर्कोतर्फ सदनमा पेश गर्ने। त्यसकारण यो संविधानसँग बाजिएको छ, कानुनसँग बाजिएको छ, यो अन्तर्राष्ट्रिय कानुनसँग पनि बाजिएको छ। अन्तर्राष्ट्रिय कानुनहरू कतिपय कानुनहरू सदनमा पेश हुन सक्छ, तर यो अन्तर्राष्ट्रिय कानुन पनि होइन। एउटा कम्पनीसँग गरेको सम्झौता चाहिँ अन्तर्राष्ट्रिय कानुन त बन्दैन चाहिँ हैन। भनेपछि तपाईहरुको 5 दलीय गठबन्धनले नै यसलाई साझा रूपमा इन्कार गर्ने निर्णय गर्यो। अब साझा रूपमा त्यसरी छलफल भएर साझा रूपमा इन्कारिने भन्ने स्थिति पनि होइन अहिले चाहिँ। यो विषयमा कार्यदलकै कोणबाट भन्नु पर्दाखेरि कार्यदलमा उल्लेखनीय रूपमा त्यति छलफल भएन।
यो विषय विवादको विषय भएको हुनाले दलहरूको आफ्नो आफ्नो पोजिसन आफ्नो आफ्नो अडान भएको हुनाले चाहिँ कमन इस्युको रूपमा यो आउन सक्ने विषय होइन भन्ने भएपछि यो एजेन्डाबाटै यो आउट भएको अवस्था हो। आउट भयो, त्यसपछि विषय सूचीमै परेन। बिआरआई पनि विषय सूचीमा परेन होइन। बिआरआई त तपाईँको सदनको एजेन्डा नै होइन, सदनमा पेश गर्ने भन्ने एजेन्डाकै रूपमा छैन चाहिँ होइन। त्यस कारणले गर्दाखेरि बिआरआईको इस्युको बारेमा त सदनको विषय नै हुने कुरो भएन। गठबन्धनको पनि विषय सूचीमा परेन यो होइन। गठबन्धनको पनि विषय सूचीमा अब जेनरली रूपले फरेन पोलिसीको बारेमा चर्चा गर्ने कुरा एउटा कुरा भयो होइन। आर्थिक सहायताहरू लिने दिने खालको हुनसक्छ, विदेशी लगानी लगायतका विषयहरूमा हुनसक्छ, नेपालको प्रायोरिटी क्षेत्रमा नेपालले तोकिएको पूर्वाधार क्षेत्रमा प्रष्ट शब्दमा के लेखा छ भने विदेशी लगानीको सन्दर्भमा पूर्वाधार निर्माणको क्षेत्रमा र नेपालले तोकिएको चाहिँ तपाईँको प्रायोरिटीको क्षेत्रमा चाहिँ लगानी गर्न तयारी हुन्छ भने त्यस्ता लगानीहरूलाई आकर्षित गर्ने पोलिसी हुनुपर्छ भन्ने कुरा चाहिँ भएको चाहिँ छ। नेपालको राष्ट्रिय हित अनुकूल पहिलो कन्डिसन त्यो। दोस्रो कुरा पूर्वाधार क्षेत्रमा लगानी गर्न तयारी हुन्छ भने, तेस्रो कुरा प्राथमिकताको क्षेत्रमा लगानी गर्न तयारी हुन्छ भने नेपालको संविधान, नेपालको कानुन, नेपालको शर्त अनुसारको चाहिँ हित अनुसार लगानी गर्न तयारी हुनेहरूको सन्दर्भमा त स्वतः चाहिँ हामीले आकर्षित गर्नलाई प्रोत्साहित गर्ने कुरा हुन्छ। यो न्यूनतम साझा कार्यक्रममा एउटा कुरा निकै प्राथमिकताको साथ तपाईँले राख्नु भएको छ, एउटा चाहिँ असमान सन्धिहरूको पुनरावलोकन गर्ने भन्ने कुरा। अर्को महत्त्वपूर्ण कुरा चाहिँ लिम्पिया धुरा सहितको जुन हाम्रो चुच्चे नक्सा भन्ने चल्तीको भाषामा चुच्चे नक्सा जुन छ त्यसको जमिनको प्राप्तिको लागि कूटनीतिक पहल गर्ने भन्ने वाक्यांश प्रयोग गर्नुभएको रहेछ। तर यही गठबन्धन सरकार बनिसकेपछि दार्चुलामा एउटा तुइन काण्ड भयो। जयसिंह धामी बेपत्ता छन्, तुइन चुडिएर उनी बेपत्ता भएका छन्, त्यसमा भारतीय सुरक्षा बलको दोष रहेको भनेर आरोप छ। छानबिन टोलीले काम गरिरहेको छ। सरकारको सन्दर्भमा चाहिँ न्यूनतम साझा कार्यक्रम हेर्दा यस्तो अग्रगामी देखिन्छ, असमान सन्धि पुनरावलोकनदेखि लिएर जमिनको प्राप्तिको सम्मको कुरा। व्यवहारमा हेर्दाखेरि चाहिँ आफ्नो नागरिक बेपत्ता भएका छन्, सरकारले मुख खोलेको छैन। यो खालको लेखौटमा चाहिँ क्रान्तिकारी, व्यवहारमा चाहिँ आज्ञाकारी प्रवृत्ति हो गठबन्धनको। अब मतलब जे नीति कार्यक्रममा बटम लाइनमा जे सहमति भएको छ त्यही सहमति भएकै ओरिएन्टेसनमा अगाडि बढ्ने कुरा हो। र व्यवहारमा परेका घटनाक्रमहरूको सन्दर्भमा दार्चुलामा ट्विन चाहिँ को जो दुर्घटनाको कुरा जो आएको चाहिँ छ त्यसको बारेमा छानबिन चलिरहेको छ। व्यक्ति बेपत्ता भएको अवस्था छ, छानबिन चलिरहेको छ र स्थानीय जनताको रिपोर्ट अनुसार चाहिँ ट्विन तर्ने बेलामा चाहिँ तपाईँको पारीबाट भारतीय सुरक्षा सीमा सुरक्षा बलले चाहिँ ट्विन काटेर चाहिँ ट्विन चाहिँ मतलब मान्छे नदीमा खसेर मृत्यु भएको बेपत्ता भएको भन्ने कुरा आइरहेको चाहिँ छ। यो विषयमा छानबिन टोली बनेको छ, छानबिन गर्दैछ र यो विषयमा निश्चित रूपले छानबिनको रिपोर्ट के आउँछ, छानबिनको रिपोर्टको प्रतीक्षा पनि गर्ने कुरा भयो र यो विषय निश्चित रूपले सिमानाको विषय भारतसँग जोडिएको अवस्थामा गम्भीरतापूर्वक संवाद गरेर कुराकानी गरेर यो समस्यालाई कूटनीतिक तहबाटै चाहिँ तपाईँको दोषी उप कारबाही गर्नुपर्दछ भन्ने देखिन्छ। त्यसकारणले यो विषयलाई गम्भीरतापूर्वक लिएको छ। दलहरूले पनि पार्टीहरूले पनि वक्तव्य निकालिसकेको छ, सरकारले पनि गम्भीरतापूर्वक लिएर छानबिन समिति बनाएर अध्ययन प्रक्रिया अगाडि बढाएको छ र यो विषयमा तदारुकता साथ नै यो पहल हुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। होला घटनाक्रममा थोरै प्रक्रियागत हिसाबले थोरै विलम्बहरू हुन सक्ने सम्भावनालाई त अस्वीकार गर्न सकिँदैन। त्यो छानबिन टोली भनेर चाहिँ मुद्दा बिस्तारै सेलाउन दिने, त्यसपछि मुद्दा पर लैजाने यो स्ट्राटेजी गठबन्धन र सरकारले अपनाएको हो? होइन, त्यस्तो खालको स्ट्राटेजी अपनाउनु पर्ने विषय हो भन्ने लाग्दैन। कुनै पनि घटना घट्ने बित्तिकै तुरुन्तै छानबिन गर्ने हो, तुरुन्तै अध्ययन गर्ने हो, यथार्थ स्थिति बुझ्ने कुरा हो। त्यो आधारमा त्यसको आवश्यक समाधानको लागि तुरुन्तै पहल गर्ने। बालुवाटारबाट बालकोट आउँदै गर्दा केपी ओलीले यो सरकारलाई भारतको कम्फर्टेबल सरकार भनेर आरोप लगाएको अवस्था अलि अगाडिदेखि नै। अनि भारतसँग सीमा जोडिएको ठाउँमा भएको यो ट्विन प्रकरणमा सरकारले अलिकति खुट्टा कमाएको हो कि भने जस्तो अवस्था। पब्लिकले के चाहेका छन्, फास्ट रेस्पोन्ड गरोस् भन्ने त्यही त। यो यसको लागि पहिलो कुरा त के हुनु पर्यो त भन्दाखेरि एउटा त एथेन्टिक प्रकारको रिपोर्ट त आउनु पर्यो। त्यही रिपोर्टको बेसमा चाहिँ तपाईँको भारतसँग जोडिएको विषयहरू आएको स्थितिमा उनीहरूसँग कुराकानी गर्नु पर्यो, पहल गर्नु पर्यो। सरकारले खुट्टा अलिकति कमाएको हो, अलिकति छिटो पहल गर्ने कुरामा होला थोरै ढिला सुस्ती भयो होला, थोरै विलम्ब भयो होला,
तर चाहिँ यो सवालमा गम्भीरतापूर्वक लिएर छानबिन गरेर दोषी उप कारबाही गर्नुपर्छ भन्ने कुराकै प्रतिबद्धता जाहेर गरिरहेको छ। त्यसकारणले मलाई लाग्छ ढिलै भए पनि छानबिन गरेर दोषी उप आवश्यक कानुनी कारबाही हुन्छ भन्ने लाग्छ। यो मुद्दा यतिकै झिसमिस हुन्छ, सरकारले खुट्टा कमाएर पछि हट्छ, बहादुरीका साथ पछि हट्छ? होइन, अब यो त्यतिकै झिसमिस गर्ने विषय नै होइन र हुनु हुँदैन हैन। छानबिनको क्रममा छ, छानबिनको रिपोर्ट आउला, छानबिनको रिपोर्ट आइसकेपछि भारतीय पक्षको दोषी देखिएको अवस्थामा त्यहाँ वार्ता हुन्छ, कूटनैतिक तर्फबाट वार्ता हुन्छ र त्यो प्रक्रियाबाट चाहिँ तपाईँको यो समस्यालाई सम्बोधन गर्छ, दोषी उप कारबाही हुन्छ भन्ने कुरामा आशावादी छु। तर राज्यको प्राथमिक दायित्व हो नि आफ्नो नागरिकको जीव ज्यान र धनको संरक्षण गर्ने, सुरक्षा दिने भन्ने होइन। त्यति पनि गर्न नसकेपछि त राज्य कसरी राज्य भएर? त्यही त अब यो घटनाको सन्दर्भमा के हो त भन्दाखेरि सरकारले अब गम्भीरतापूर्वक लिएको छ, नागरिकको जीव धनको सुरक्षा गर्नुपर्छ भन्ने कुरामा विवाद छैन। तर त्यसो हुँदाहुँदै पनि कैयौँ घटनाहरू त समाजमा त घटिरहेका छन् त फेरि हैन, घटिरहेका हुन्छन्। पूर्व सतर्कता अपनाउनु पर्ने पाटाहरूमा अपुग भयो होला हैन, ध्यान पुग्न नसके होला, केही सीमाहरू रह्यो होला। तर अब घटनाहरू त समाजमा फेरि अनापेक्षित रूपबाट घटनाहरू घट्नै सक्दैन भनेर त भन्न सकिँदैन। त्यस कारण ती घटनाहरू पुनः दोहोरिन नदिनका लागि, त्यस्ता खालका घटनाहरूको दोषी उप कडा कारबाही गर्नका लागि, दोहोरिन नदिनका लागि नै प्रतिबद्धता जाहेर गरेर चाहिँ काम गर्ने कुरा हो भन्ने लाग्छ। त्यसकारणले अहिले छानबिनको क्रममा रहेको हुनाले छानबिनको रिपोर्ट आउन दिउँ र त्यो आधारमा, छानबिनको रिपोर्टको आधारमा कहाँ को दोषी देखिन्छ तिनीहरूसँग कूटनीतिक प्रक्रियाबाट बहस गर्नु, मतलब वार्ता गर्नुपर्ने सवाल देखा परेको स्थितिमा कूटनीतिक प्रक्रियाबाट वार्ता गरेर हल गर्ने पहल गर्छ। यो घटनालाई यसकारण पनि मैले चर्चाको विषय बनाएको कि चुच्चे नक्सा चाहिँ अब आम नेपाली जनताको मानसमा बसिसकेको छ, त्यो जमिनको प्राप्तिको विषयलाई लिएर। त्यसप्रति हाम्रो स्वामित्व छ, हामीले त्यो मुद्दा छाडेका छैनौँ भन्नको लागि मात्रै त्यो न्यूनतम साझा कार्यक्रममा राख्नुभएको हो। अब यो होइन, न्यूनतम साझा कार्यक्रम भनेर भनेको चाहिँ अब कार्यान्वयन गर्ने कुरा पनि हो हैन। कतिपय तत्काल चाहिँ तपाईँको 17-18 महिनाको अन्तरालमा कतिपय कुराहरू कार्यान्वयन हुन नसकेका विषयहरू परेछ भने पनि एउटा भिजन दिने कुरा पनि हो, एउटा ओरिएन्टेसन दिने कुरा पनि हो हैन। त्यस कारणले गर्दा नीति कार्यक्रम भनेर भनेको एउटा त चाहिँ तत्काल इमिडिएट रूपले चाहिँ तपाईँ कार्यान्वयन गर्ने पाटा पक्ष हुन्छ, मेन जोड त त्यसमा हुन्छ। अर्को कुरा चाहिँ तपाईँ के हुन्छ त भन्दाखेरि संयुक्त गठबन्धनको सरकारको चाहिँ दीर्घकालीन खालका केही भिजनहरू पनि आउँछ, चाहिँ स्वाभाविक ढङ्गले दीर्घकालीन खालको भिजनहरू पनि आउँछ। दीर्घकालीन प्रकारको भिजन क्लियर नभइकन इमिडिएट खालका काम कारबाहीहरू चाहिँ कार्यान्वयन गर्न कठिन हुन्छ। त्यस कारणले गर्दा 16-17 महिनाको बीचमा तपाईहरुले भारतसँग संवाद गर्ने, जमिन प्राप्त गर्ने, यो त मान्छेले अपेक्षा गरेका छन्। प्रक्रिया त कोसिस त गर्नुपर्छ, वार्ता गरेर यो जमिन फिर्ता गराउनलाई पहल गर्नुपर्छ, प्रक्रिया अगाडि बढाउनुपर्छ हैन, कोसिस गर्नुपर्छ र यो कार्य अवधिमै यो फिर्ता गर्नलाई पहल गर्नुपर्छ भन्ने कुरा नै हो। यो बीचमा कोसिस हुन्छ। स्वाभाविक ढङ्गले चाहिँ नीति कार्यक्रममा जुन कुरा आएको छ त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा पहल स्वाभाविक रूपले हुन्छ। गठबन्धनको सन्दर्भमा चाहिँ एउटा प्रश्न के छ भने तपाईहरु हुनुभयो, अघि नै तपाईले एउटा शब्द प्रयोग गर्नुभयो, वाम लोकतान्त्रिक गठबन्धन छ यो भनेर है। वाम लोकतान्त्रिकमा पनि अप्ठ्यारो के छ भने अलिकति जटिलता के छ, माधव नेपालहरूको जटिलताको हामीले चर्चा गरिहाल्यौँ, जसपाको जटिलताको पनि अघि तपाईँले सङ्केतको भाषामा बनिहाल्नुभयो। उहाँहरू अलिकति संवैधानिक जटिलतामा हुनुहुन्थ्यो, पार्टीको आधिकारिकता त प्राप्त गर्नुभयो, त्यसपछिका जटिलतामा अझै हुनुहुन्छ भनेर। एजेन्डाको जटिलता चाहिँ चित्रबहादुर केसीहरूसँग तपाईँहरूको छ। उहाँ संहिताको विपक्षमा हिजैदेखि हुनुहुन्थ्यो र अहिले पनि भनिराख्नु भएको छ सार्वजनिक मञ्चहरूबाट, यो विदेशीले बोकाइदिएको भारी हो, विदेशीले एजेन्डा बोकाइदिए र हाम्रा नेताहरूले, पार्टीहरूले, ठुला पार्टीहरूले बोकेर आए भनेर यत्रो गम्भीर आरोप लगाइराख्नु भएको छ उहाँ तपाईँहरूलाई। र तपाईँहरूकै गठबन्धनमा हुनुहुन्छ, तपाईँहरू फेरि न्यूनतम साझा कार्यक्रममा उहाँको मत पनि परेको छ, परोक्ष प्रत्यक्ष रूपमा भनिराख्नु भएको छ। यो कसरी सम्भव छ यो? अब यसमा यस्तो, मैले अघि पनि सुरुमा पनि भनेको थिएँ कि संविधान निर्माणको प्रश्नमा आफ्ना आफ्ना धारणाहरू छन्, फरक धारणाहरू छन्, फरक मतभेदहरू चाहिँ थुप्रै छन् चाहिँ, र ती सबै मतभेदका बीचबाट चाहिँ सम्झौताको रूपमा संविधान निर्माण भएको कुरा हो। संहिताकै सवालमा पनि कस्तो खालको मोडेलको संहिता निर्माण गर्ने भन्ने कुराको सवालमा पनि सम्झौताको बीचबाट आएको मोडेल हो चाहिँ हैन। त्यस कारणले गर्दाखेरि एउटा पक्षले मात्रै भनेको कुरा सर्लकै आएको छ भन्ने कुरा देखिँदैन चाहिँ, यो सम्झौताको बीचबाट आएको अवस्था हो।
र अहिलेको सरकार यही संविधानमा आधारित भएर सरकार बन्ने हो चाहिँ। त्यसले संविधानले जुन मार्गचित्र कोरेको छ र त्यो मार्गचित्रलाई नै अवलम्बन गर्नुपर्छ भन्ने हो। संविधानको बारेमा फरक मत हुनसक्छ, विमति हुनसक्छ, तर पनि के हो त भन्दाखेरि चाहिँ अहिलेको परिस्थितिमा संविधान बनिसकेपछि त्यसलाई कार्यान्वयन गर्नुको विकल्प छैन, त्यसलाई रक्षा गर्नुको विकल्प छैन भनेर भनिरहेको छ। र संविधान संशोधन गर्नुपर्दाखेरिको अवस्थामा आपसी सहमति जे जति हुन्छ सहमतिको आधारमा संविधान संशोधन हुन्थ्यो। त्यसकारणले अहिलेको समस्या भनेर भनेको संविधानमा परेको जो सङ्कट हो, संविधान उल्लङ्घन गर्ने, यो व्यवस्थालाई बताबुङ पार्ने, सिद्ध्याउने खालको जुन खालको प्रवृत्ति प्रतिगामी प्रवृत्ति प्रबल भएर आयो, यो प्रतिगामी प्रवृत्ति प्रबल भएर आइसकेपछि तपाईको चाहे चित्रबहादुर केसीजीहरूले अथवा के अरे राजमौले चाहिँ संहिताको बारेमा फरक मत राखेको विषय किन नहोस्, चाहे उपेन्द्रजीहरूले जसपाले चाहिँ तपाईको संविधानको बारेमा फरक मत राखेको विषय किन नहोस्, चाहे तात्कालीन माओवादीले चाहिँ संविधानको बारेमा फरक मत राखेको विषय किन नहोस्, तर यी सबैको लागि चाहिँ के त भन्दाखेरि के भनिरहेको छ त भन्दाखेरि अहिले यो संविधानको रक्षा गर्नुको विकल्प छैन। अहिले यो संविधानको रक्षा गरेर कार्यान्वयन गर्नुको विकल्प छैन। संविधानप्रति मतभेद छ, संविधानप्रति विमति छ, त्यो विमतिहरू संविधान संशोधन गर्ने क्रममा चाहिँ एड्रेस होला नहोला, त्यो बेलामा सहमति भयो त्यो बेलामा एड्रेस होला, तर अहिले जे जस्तो सिस्टम प्राप्त भएको चाहिँ छ हैन, सम्झौतामा जे जस्तो सिस्टम आएको छ त्यो सिस्टमको रक्षा गर्नुपर्छ। किन त भन्दाखेरि अहिले राष्ट्रियताको सहमति रह्यो, यसमा मेरो सहमति रह्यो, तर मेरो प्रश्न अलिक पृथक खालको छ। मेरो प्रश्न के भने राजनीतिक रूपमा दलहरूको आफ्नो आफ्नो मत हुन्छन्, विचार हुन्छन्, यो कुरा म बुझ्दछु, त्यो मान्यताहरू राख्नु पनि पायो। तर चित्रबहादुर केसीजीको संहिताप्रतिको विमति मात्र होइन, तपाईहरूले चाहिँ विदेशीको भारी बोकेर संहिता ल्याउनु हो, त्यसको लागि कयौँ करोडौँ अफर आएको थियो। उहाँ सार्वजनिक मञ्चमा बोलिराख्नु भएको चाहिँ हामीसँग 50औं चोटि उहाँले भन्नुभएको छ। त कसरी एउटै गठबन्धन कसरी संविधानको रक्षाको लागि तपाईँहरू एकै ठाउँमा उभिन सक्नुहुन्छ भन्ने चाहिँ मैले अघि नै भने नि, संविधानको बारेमा तपाईँको आलोचनात्मक रूपले टिका टिप्पणी गर्ने धारणाहरू चित्रबहादुर केसीको मात्रै होइन, थुप्रै दलहरूका धारणाहरू छन् होइन। यहाँ त लेनदेनकै कुरा, तर अब उहाँको धारणा, उहाँहरूको भिजन, उहाँहरूको मत त्यो हुनसक्छ हैन, उहाँहरूको अभिमत त्यसो हुनसक्छ, तर त्यसका बावजुद पनि के त भन्दाखेरि अहिले होइन संहिता ल्याउनको लागि तपाईँहरूलाई विदेशीहरूले पैसा अफर गरेका थिए। खै यो कुरा चाहिँ त अब यो यथार्थसम्मत विषय होइन भन्ने लाग्छ होला। विदेशीहरूले प्रभाव पार्ने प्रयास त पक्कै पनि गरेको हुनसक्छ, परोक्ष रूपमा प्रभाव पार्ने प्रयास त गरे हुनसक्छ, तर मूर्त रूपमा ठोस रूपमा त्यो विषयहरू जुन खालको आक्षेप लगाइरहेको छ त्यो चाहिँ यथार्थसम्मत विषय स्वयं चित्रबहादुर केसीले लगाइराख्नु भएको छ नि, तपाईँले सुन्नु त्यो चाहिँ यथार्थसम्मत विषय होइन भन्ने लाग्छ। हाम्रो दलको सन्दर्भमा माओवादीको सन्दर्भमा चाहिँ त्यो यथार्थसम्मत विषय होइन भन्ने लाग्छ। र अब अरू उहाँलाई चाहिँ लागेका विषयहरूको सन्दर्भमा अभिव्यक्तिको स्वतन्त्रता लागेका विषयहरू टिप्पणी गर्ने कुरा एउटा पाटो हो। र अब अर्को कुरा मैले अघि नै निवेदन गरेँ कि जे जस्तो परिवेशबाट संविधान बनेको भए तापनि सम्झौतामा बनेको संविधान अहिले राष्ट्रियता सङ्कटमा परेको बेलामा राष्ट्रिय सङ्कटलाई सम्बोधन गर्नका लागि, राष्ट्रिय स्वाधीनतालाई रक्षा गर्नका लागि अहिले सिस्टममा दायाँ बायाँ गर्नु हुँदैन, सिस्टमलाई फलो गर्नुपर्छ। सिस्टमलाई फलो गरे खण्डमा चाहिँ तपाईँको सापेक्षिक स्थिरता र स्थायित्व कायम राख्न सकिन्छ। सिस्टमलाई फलो नगर्ने बित्तिकै तपाईँको अराजकता र अस्थिरता र द्वन्द्वको परिस्थिति क्रिएट हुन्छ। अस्थिरता र अराजकता र द्वन्द्वको परिस्थिति क्रिएट गर्ने बित्तिकै विदेशी शक्ति केन्द्रहरूले फाइदा उठाउँछन्। त्यसो भएको हुनाले नेपालको राष्ट्रिय अस्मिता, त्यो बेलामा नेपालको राष्ट्रिय अस्मिता जनगम्भीर सङ्कटमा पर्छ। यही सङ्कटलाई ध्यानमा राखेर अन्तर्राष्ट्रिय परिस्थिति एक प्रकारले द्वन्द्वको परिस्थिति छ, अन्तर्राष्ट्रिय परिस्थिति, क्षेत्रीय परिस्थिति द्वन्द्वको परिस्थिति छ, शक्ति राष्ट्रहरूको बिचमा टकरावको परिस्थिति छ। यो अवस्थामा साना मुलुकहरूको चाहिँ तपाईँको स्वाधीनताको रक्षा कसरी हुन सक्छ त भन्दाखेरि चाहिँ तपाईँको द्वन्द्वको परिस्थितिबाट अहिले साना मुलुकहरू रक्षा हुन सक्दैन। अहिलेको परिस्थिति भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि सिस्टमाइज गरेर नियमित खालको नर्मल खालको कोर्समा लगेर, शान्तिपूर्ण कोर्समा लगेर, सहज खालको कोर्समा लगेर मात्रै मुलुकको रक्षा गर्न सकिन्छ। द्वन्द्व, अराजक, अस्थिरता, सैन्य गठबन्धनमा इन्भल्भ हुने, एउटा या अर्कोको विरुद्धमा गठबन्धनमा जाने, यो खालको प्रक्रियाले चाहिँ मुलुकको स्वाधीनताको रक्षा हुन सक्दैन। त्यसो भएको हुनाले संविधानमा जे जस्तो मतभेद भएको भए तापनि हैन, अहिले चाहिँ प्राप्त गरेको सिस्टमलाई के अरे यसलाई रेगुलर कोर्समा चाहिँ लैजानुको विकल्प छैन भनेर चाहिँ यी विमतिका बावजुद पनि चाहिँ हामी लागिरहेको अवस्था हो। विमतिहरू अहिले थाती राखौँ,
यो संविधानलाई नै अलिकति चाहिँ संस्थागत गर्नेतर्फ लागौँ हो। निश्चित रूपले मुलुकको स्वाधीनताको रक्षाको प्रश्न मेजर प्रश्न हो। भनेको अहिले स्वाधीनताको रक्षा भयो भने संविधान चलाउन थाल्यो भनेदेखि यहाँ विदेशीहरू बढ्ता प्रभावी हुन्छन्, उनीहरूको हस्तक्षेप बढ्छ भन्ने तपाईँको मूल्याङ्कन? होइन, अहिले संविधान चलाउने भन्दा पनि मुख्यतः के हो त भन्दाखेरि अहिले चाहिँ तपाईँको कुनै पनि विषयहरू नयाँ ढङ्गले ओपन भएर अगाडि बढ्दाको अवस्थामा हुनसक्छ त्यहाँ थुप्रै प्रकारका चाहिँ अराजक र अस्थिरताहरू पैदा हुनसक्छ। विभिन्न आफ्ना मतहरू अभिमतहरू प्रकट हुने र एउटा मतलब समयमै त्यसले सहजीकरण गर्न सकिएन भने त्यहाँ द्वन्द्वको परिस्थिति पैदा हुनसक्छ। त्यस्तो परिस्थिति पैदा भयो भने तपाईँ के हुन्छ त भन्दाखेरि मुलुकको राष्ट्रिय अस्मिता गुम्न सक्छ। त्यसो भएको हुनाले अहिलेको परिस्थितिमा संविधानमा जे जस्ता मतभेद भएको भए तापनि, विमति भएको भए तापनि अहिलेलाई चाहिँ स्थिति नर्मल कोर्समा लैजानुपर्छ, सहज कोर्समा लैजानुपर्छ र त्यसो गर्न सक्यो भने मात्रै देश बच्छ। देश बच्यो भने मात्रै संविधानमा चित्त बुझेन भने भविष्यमा चाहिँ स्थिरता पैदा भइसकेपछि संविधान संशोधन गरौँला, परिमार्जन गरौँला, के गर्नुपर्छ। संविधान त स्थिर डकुमेन्ट त होइन चाहिँ, यो त गतिशील र परिवर्तनशील डकुमेन्ट हो, अपरिवर्तनीय डकुमेन्ट त होइन चाहिँ। त्यसकारणले त्यो विषयमा भविष्यमा सहमति खोज्न सकिन्छ, डकुमेन्ट बनाउन सकिन्छ, संविधान बनाउन सकिन्छ, संशोधन गर्न सकिन्छ। तर राष्ट्र चाहिँ रक्षा गर्ने प्रश्न भनेको, देशको स्वाधीनता रक्षा गर्ने भनेको संविधानकोसँग तुलना हुने विषय मात्र होइन यो चाहिँ, हैन। त्यसो भएको हुनाले चाहिँ तर तपाईँले बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। अहिले चाहिँ के भने सामान्य अवस्था छैन, अलिकति सङ्कटपूर्ण नै अवस्था छ। हाम्रो मात्र होइन, भू राजनीतिलाई पनि हेर्नुपर्छ, तपाईँ त्यो सङ्केत गर्दै हुनुहुन्छ। तर विप्लवजीको अस्ति वक्तव्य सुनियो, जनमत सङ्ग्रह गरौँ वैज्ञानिक समाजवादको लागि भनेर। अरू परम्परागत शक्तिहरू राप्रपादेखि अन्यको कुरा त छँदै नै छ, उहाँहरू त पहिलादेखि भनि नै आइराख्नु भएको छ। भन्दाखेरि संविधानमाथि च्यालेन्ज त बढेर आइरहेका छ नि, घटिराखेका छैन नि। र एक थरी भन्छन् हिजोकै राज संस्था, हिन्दू धर्म फर्काउँ, अर्को थरी भन्छन् वैज्ञानिक समाजवाद बचाउँ। तपाईँहरू भन्नुहुन्छ अहिले यता धेरै चञ्चलता नदेखाउँ, यो संविधानलाई संस्थागत गरौँ, तपाईँहरू भन्दै हुनुहुन्छ। त संविधानमाथि च्यालेन्ज त दिन प्रतिदिन बढेन अब? होइन, त्यो त निश्चय पनि त्यो नभएको होइन। किन संविधानमा समस्याहरू नभएको होइन, सीमाहरू नभएको होइन। सीमाहरू छन्, समस्याहरू छन्। ती सबैका बावजुद पनि एउटा सम्झौताको प्रक्रियाबाट अगाडि बढेको अवस्था हो। त्यस कारणले गर्दाखेरि हुनसक्छ कसैले यो चित्त बुझेन, जन्मसङ्ग्रह गर्नु पर्यो भनेर भन्न सक्छ, आफ्ना अभिमतहरू हुनसक्छ, होइन। कसैले यो संविधानै सोलोडोलो चेन्ज गर्नु पर्यो भनेर भन्न सक्छ, गणतन्त्र, संघीयता, धर्मनिरपेक्ष सबै चेन्ज गर्नु पर्यो भनेर भन्न सक्छ, होइन। तर आफ्नो मत हुने कुरा त्यो अलग विषय हो। तर अहिलेको परिस्थितिमा के हो त भन्दाखेरि चाहिँ अहिलेको तत्कालको परिस्थितिमा यी विषयहरू एउटा तहमा छलफल बहसहरू हुने कुरा एउटा पाटो हो। तर अहिलेको परिस्थितिमा चाहिँ तपाईँको संविधानको मुद्दालाई लिएर चाहिँ, संविधानको विषयलाई लिएर अब दलहरूको बिचमा सहमति हुन सकेको अवस्थामा समस्याको विषय होइन, होइन। तर दलहरू बिचमा सहमति हुन सकेन भने अहिले चाहिँ तपाईँको संविधानमा प्रवेश गर्ने विषय हो जस्तो लाग्दैन चाहिँ। अहिले संविधानमा प्रवेश गर्ने भनेको पाण्डोराको बक्स खोल्या जस्तो हुन जान्छ। त्यो अवस्थामा अन्तहीन प्रकारको स्थिति पैदा हुन सक्छ, निष्कर्षमा नपुग्ने, सोलुसनमा नपुग्ने स्थिति हुन सक्छ। त्यसले चाहिँ मुलुकमा चाहिँ एउटा अस्थिरता र अराजकता र द्वन्द्वको परिस्थिति पैदा हुन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो अहिलेको भूराजनीतिक अवस्थाको स्थिति, अन्तर्राष्ट्रिय परिस्थिति, क्षेत्रीय परिस्थिति, यो सबै परिस्थितिले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामी संविधानको पाण्डोराको बक्स खोल्ने दिशातर्फ सायद जानु हुँदैन भन्ने लाग्छ। उपयुक्त समयमा चाहिँ त्यो जानुपर्छ नै। एउटा अन्तर्राष्ट्रिय रूपमा पनि क्षेत्रीय रूपमा पनि एउटा शान्तिपूर्ण अवस्था पैदा भएको स्थितिमा, देशभित्र पनि स्वाभाविक ढङ्गले एउटा शान्तिपूर्ण स्थिति पैदा भएको अवस्थामा निश्चित रूपले संविधानको बारेमा संविधानले नै खोलिदिएको छ नि, कतिपय विषयहरूमा हामी आवश्यकताअनुसार जन्म सङ्ग्रह गर्न सकिन्छ, खोलिदिएको छ। संविधानले खोलिदिएकै मार्गचित्र अनुसार पनि जन्म सङ्ग्रह पनि गर्न सकिन्छ। संविधानको बारेमा चाहिँ के तर्क वितर्कहरू उठ्छन् चाहिँ, जनताको अभिमतहरू के उठ्छन्, जनताको अभिमतहरू कलेक्सन गरेर त्यो अनुसार के निष्कर्ष निकाल्ने हो, सोलुसन निकाल्ने हो, ओपनली जान सकिन्छ। तर अहिलेको परिस्थिति त्यस्तो परिस्थिति छैन। अहिलेको परिस्थिति हामी त्यतातर्फ जान थाल्यौँ भने नेपाल बचाउन सकिँदैन भन्ने कुरा समस्या पैदा हुनेवाला छ, होइन। हेर्दाखेरि संविधानको कुरा उठाउने, तर परिणाममा के हुन्छ भने नेपालको अस्मिता गुम्ने चाहिँ। त्यस कारणले गर्दा राष्ट्रियताको मुद्दा भनेको चाहिँ तपाईँको सोझो ढङ्गले मात्रै चिज अभिव्यक्त हुँदैन, घुमाउरो ढङ्गले पनि अभिव्यक्त हुन्छ। यो ख्यालको विषय छैन, यो ख्यालको विषय छैन।
किन राष्ट्रियता हरेक कुरा चाहिँ अहिलेको डेमोक्रेसीसँग जोडिएका विषयको संविधानसँग जोडिएका विषयलाई राष्ट्रिय स्वाधीनतासँग जोडेर हेर्नुपर्छ, त्यसको सापेक्षतामा हेर्नुपर्छ। त्यो सापेक्षतामा हेर्न सकेन, निरपेक्ष ढङ्गले तपाईँ हेर्न थाल्नुभयो भने मुलुकको अस्मिता गुम्न सक्छ। त्यसपछि ती साथीहरू जो जनमत सङ्ग्रह भन्छन्, ती साथीहरू जो संहिता खारेज अहिले समय सापेक्ष छैन, ती मानिसहरूले नबुझेर कुरा भनिरहेका छन्। अब उहाँले कति बुझ्नु भएको छैन त्यो उहाँहरूको कुरा हो। म त्यतातर्फ टिप्पणी गर्न चाहन्न। तर अहिलेको परिस्थितिमा तपाईँको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति जुन छ, यो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको सन्दर्भमा संविधानको मुद्दामा या जनमत या अरू कुनै डेमोक्रेसीका मुद्दाहरूमा चाहिँ त्यो ढङ्गले एउटा राष्ट्रिय सहमति बिना चाहिँ त्यो ढङ्गले चाहिँ वान साइडेड ढङ्गले हामी जान थाल्यौँ भने राष्ट्रिय अस्मिता गम्भीर सङ्कटमा पर्छ। तपाईँहरूको अहिलेको यो गठबन्धन भनेको 16-17 महिना सरकार चलाउन्जेलको गठबन्धन हो कि त्यसपछिको चुनावसम्मको गठबन्धन हो? होइन, अब अहिले यहाँसम्म या त्यहाँसम्म भनेर चाहिँ कुनै किटानी त समय सीमा फ्रेम त किटानी गरेको छैन। खालि के मात्रै भन्दाखेरि चाहिँ जबसम्म मुलुकमा अब यो वाम लोकतान्त्रिक गठबन्धनको पृष्ठभूमि हेर्दाखेरि चाहिँ राष्ट्रियतामाथि सङ्कट, ओली सरकारले राष्ट्रियतामाथि सङ्कट पैदा गर्ने काम गर्यो। किन लोकतन्त्रमाथि हमला गर्नुभयो उहाँले। लोकतन्त्रमाथि हमला गर्ने भनेको होला लोकतन्त्रको बारेमा उहाँलाई चित्त नबुझ्न सक्छ, होइन, चित्त नबुझ्न सक्छ, त्यो उहाँलाई स्वतन्त्रता छ। तर यतिखेर लोकतन्त्रमाथि हमला गर्न पाइँदैन, होइन, आक्रमण गर्न पाइँदैन भन्ने हाम्रो मान्यता हो। लोकतन्त्रमाथि हमला भयो भने राष्ट्रियतामाथि हमला हुन जान्छ, प्रत्यक्ष परोक्ष रूपमा राष्ट्रियतामाथि हमला हुन जान्छ, राष्ट्रघात हुन जान्छ। त्यस कारणले गर्दाखेरि अहिले त्यसो नगरौँ, एउटा सिस्टमाइज रूपले लैजाउँ भनेर चाहिँ हाम्रो आग्रह थियो। तर त्यो रूपले उहाँ जान तयारी हुनु भएन। त्यस कारणले गर्दाखेरि हामीले अहिले सिस्टमाइज गरेर जानुपर्छ भन्ने कुरामा नेपाली काङ्ग्रेसदेखि लिएर माधवजीदेखि लिएर जसपादेखि लिएर हामी 5 घटकहरूको बिचमा त्यो रूपले अगाडि बढेको अवस्था हो। अब यसलाई सिस्टमाइज गर्ने राष्ट्र सङ्कटमा परिरहेको अवस्थामा यसलाई सिस्टमाइज गर्ने कुरामा जहाँसम्मको हाम्रो कोर्सको यात्रा सहमति हुन्छ त्यहाँसम्मको चाहिँ हाम्रो यात्रा जारी रहन्छ भन्ने लाग्छ। विचारको दृष्टिकोणले त नेपाली काङ्ग्रेससँग तपाईँहरूको थुप्रै हुनेछ, तर विचारको हिसाबले माधव नेपालहरूसँग तपाईँहरूको निकटता हुन सक्नेछ। यदि माधव नेपालले केपी ओलीसँग नरहने विचार गरेर अलग रहने विचार गर्नुभयो भने तपाईँहरूको र माधव नेपालको मोर्चा बन्छ कि पार्टी एकता नै हुन्छ? होइन, अब यो त मतलब भविष्यले त्यो बेलाको परिस्थितिले बताउने कुरा भयो। अहिले उहाँहरू चाहिँ तपाईँ नेकपा एमालेकै रूपमा हुनुहुन्छ, होइन। एमालेको रूपमा हुँदाखेरि हामी एमालेमा 2टा घटकको रूपमा देख्छौँ, डिफ्याक्टोको रूपमा 2टा घटकको रूपमा देख्छौँ, होइन। ओलीजीको प्रतिगमनको धारको रूपमा पनि देखिन्छ, माधवजीको चाहिँ एउटा अग्रगमन धारको रूपमा पनि देखिन्छ। त्यस कारणले डिफ्याक्टोको रूपमा 2टा घटक छ त्यहाँ चाहिँ। अब उहाँहरूको अब विधिको हिसाबले कसरी जानुहुन्छ, के गर्नुहुन्छ, यो मैले अघि भने विचारको हिसाबले 2टा धारमा देखिन्छ, विधिको हिसाबले एउटै ठाउँमा छ। होइन, यो जो कन्ट्राडिक्सन छ, यो विधि र चाहिँ विचारको बिचको जो अन्तर्विरोध छ, यो अन्तर्विरोधलाई लामो समयसम्म त सायद रहन सक्दैन। यो अन्तर्विरोधलाई कहीँ न कहीँ चाहिँ गएर त हल गर्नुहुन्छ र सोल्युसन निकाल्नुहुन्छ जस्तो लाग्छ। त्यसपछिको कोर्स कसरी जान्छ त्यसमा निर्भर रहन्छ भन्ने लाग्छ। अलग हुनुभयो भने चाहिँ तपाईँहरूसँगको निकटता, वैचारिक निकटता त रहने, होइन, अलग हुनुभयो भने पनि चाहिँ तपाईँ अहिले त 5 दलीय गठबन्धनकै प्रक्रियाबाट अगाडि बढ्ने कुरा हो, होइन। 5 दलीय गठबन्धनबाट अगाडि बढ्ने कुरा हो। अब पार्टीहरूको विचारको त पार्टीको सन्दर्भ भनेर भनेको अहिले चाहिँ 5 दलीय गठबन्धनभन्दा सायद अरू दायाँ बायाँ ढङ्गले सोच्ने कुरा हुँदैन भन्ने लाग्छ। दीर्घकालीन रूपले विचार मिल्नेहरूको बिचमा के हुन्छ के हुँदैन भन्ने कुरा त मल्टी पार्टी डेमोक्रेसीको प्रिन्सिपल अनुसार हुने कुरा हो। तपाईँहरूको मनमा अहिले अन्त्यमा सोध्न चाहेको चाहिँ एक थरी मानिसहरू यो पनि चर्चा चलाउँछन् कि चुनावको बखत जब हुन्छ तब माओवादी र केपी ओलीकै समूह बिच पनि मोर्चाबन्दी हुनसक्छ भनेर, त्यस्तो सोच्नु भएको छ? अब यो हरेक कुरा विचारले डोराउने कुरा नै हो, होइन। विचारले डोराउने कुरा हो। विचारको तहमा चाहिँ अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सेबोटेज गर्ने प्रकारको चाहिँ विचारले राष्ट्रियतामाथि हमला गर्छ। राष्ट्रियतामाथि हमला गर्ने विचारसँग हाम्रो अहिले सम्झौता हुन सक्दैन भन्ने लाग्छ। तपाईँलाई धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेकपा माओवादी केन्द्रका नेता देव गुरुङसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानीहरूलाई यति नै एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।